मलाई आज फ्युजन एजको बारेमा बोल्न मन लागिरहेको छ। फ्युजन भनेको मिसाइलिङ, धेरै कुरालाई या दुईवटा कुरालाई एउटै बनाइदिनु, त्यसलाई फ्युजन भनिन्छ। र हामी 21औं शताब्दीका मानव, त्यसकारण हाम्रो आवश्यकता हिजोको मान्छेको भन्दा फरक छ, त्यो स्वाभाविक। त्यसैले इतिहासको बिँडो थामेर इतिहासलाई बोकेर हामी अगाडि बढ्न अब सकिन्न, किनकि इतिहास गइसक्यो। इतिहासको मतलब बितिसक्यो अनि हामी जम्मै बित्न बाँकी, अर्को शब्दमा इतिहास बन्न बाँकी। हामी वर्तमानमा जिउँदा मान्छे अनि हामीसँग भएको ज्ञान गुणका कुरा इतिहासमा, त्यो सबै कुरालाई हामीले जस्ताको तस्तै वहन गर्ने युग होइन, किनकि युग साह्रै छिटो परिवर्तित हुँदैछ, साह्रै छिटो। मान्छे बन्ने प्रयास गरेको 30-40 लाख वर्ष अगाडिको घटना। त्यो अस्ट्रालोपिथेकस बनेका म्यान एपहरू, त्यो भनेको आजभन्दा 40 लाख वर्ष अगाडिको कुरा। 40 लाख वर्षमा मान्छेले खासै विकास गरेकै पनि, किन भन्नाले मान्छे हुने क्रम मात्रै जारी थियो। होमो सेपियन्स बनेकै 15-20 लाख वर्षको कुरा भनेको मतलब बुद्धिमान मान्छे बनेको। यो 15-20 लाख वर्षको अवधिमा मान्छेको सभ्यताको विकास हेर्ने हो भने लिखित 5000 वर्षको, अलिखित 10,000 वर्षको इतिहास मात्र देखिन्छ। 20 लाख वर्षदेखि मान्छे भयो अरे, अनि 19,95,000 वर्ष के गरेर बस्यो? खालि जुम्रो हेरेर बस्यो। मान्छेले यत्रा वर्ष, कहाँ 5,000 वर्ष, कहाँ 10,000 वर्ष, अरे मान्छे भएको मान्छेको स्वरूपमा आएको झन्डै 20 लाख वर्षको कहानी छ। त्यत्रो समय के गरेर बसे त भने केही गरेको देखि पशुकै जीवनमा, पशुकै स्तरमा बाँचिरहेको। याद राख्नुहोस्, यो तुलना गर्नुहोस्, अहिलेको तपाईँ हामीसँग सबभन्दा पुराना मान्छे भनेर सम्झने त्यही कृष्ण, बुद्धे, महावीर, क्राइस्टी, उनीहरूलाई सम्झने होइन हामीले। त्यो इतिहास भनेको 5000 वर्षभन्दा माथि जान्दैन, मरे नै जान्दैन, किन भन्नाले लेख्न जानेकै 5000 वर्ष भयो। अनि उनीहरूलाई बुद्धे, कृष्ण, क्राइस्टे किन भनेको त भन्नाले उनीहरूसँग जे तत्त्व छ त्यो हामी सबैसँग छ। उनीहरू उठेका ज्ञानीहरू, हामी सुतेका ज्ञानीहरू, फरक यति मात्र। उनीहरू उठिसके, हामी उठ्न बाँकी, फरक यति मात्र। त्यसकारण उनीहरूको हैसियत हाम्रो भन्दा फरक होइन। आँखा उस्तै थिए, नाक पनि उस्तै थिए, सबै उस्तै थिए। फरक यति मात्रै कि उनीहरू आफ्नो चेतनालाई जगाउन समर्थ भए। फरक यति मात्रै कि उनीहरू जुन चिजको लागि जन्मेको त्यसलाई थम्याएर अघि बढे। त्यसकारण उनीहरूलाई बिर्सन सकेनौँ हामी। तर हामीले आफूलाई बुझिरहेका छैनौँ, चिनिरहेका छैनौँ, हामी सुतिरहेका छौँ। हामी केका लागि जन्मेको पनि थाहा छैन, केका लागि खान्छौँ पनि थाहा छैन, केका लागि कुद्छौँ त्यो पनि थाहा छैन, केका लागि जागिर खान्छौँ त्यो पनि थाहा छैन।
यत्रो बच्चा जन्माउँछ मान्छेहरू केका लागि जन्माइरहेको त्यो पनि थाहा हुँदैन। केका लागि आखिर यो सबै व्यापार त्यो एक्ज्याक्टली थाहा हुँदैन। थाहा भए जस्तो लाग्छ, थाहा हुँदा हुँदै थाहा नभए जस्तो लाग्छ। त्यसैले हामी अज्ञानतामा छौँ। उनीहरू ज्ञानी थिए, उनीहरू पनि थोरै। त्यसैले उनीहरूको हैसियत र हाम्रो हैसियत धेरै फरक छैन। त्यो कुरा हामीले पटक पटक दोहोऱ्याउँदै आएकै कुरा पनि। अतः मान्छेले मान्छे भएर बाँच्न सकेको भनेकै यही 5-10 हजार वर्षको कुरा मात्रै। जबदेखि उनीहरूले लेख्न जाने, पढ्न जाने, सिर्जना गर्न जाने, राम्रो सभ्यता निर्माण गर्न जाने। धेरै पुरानो सभ्यता गयो भने जेरिको सभ्यता 12,000 वर्षको, धेरै पुरानो नत्र भने 7,000 वर्षको बेबिलोनको सभ्यता र नीलको सभ्यतामा चित्त बुझाउनु पर्ने हुन्छ पुरानो भनेको। जबकि मान्छे भएको कति वर्ष अरे 20 लाख रे, अनि सभ्यता विकास भएको कति रे 5,000 रे। तालमेलै मिल्दैन। यसलाई मध्यनजर राख्नुहोस्। त्यसकारण हामी भनेको भर्खरै मात्रै बामी सर्दैछौँ विकासको क्रममा। हामीले अहिले यत्रो ऱ्यापिडली डेभलप गरेका छौँ नि, यो 20 लाख वर्षको निचोड 5,000 वर्षमा आयो। त्यसैले भनिन्छ विगत 20-30 लाख वर्षको जति पनि विकास भएको नभएका कुराहरू गत 5,000 वर्षमा फड्को मार्यो, लिखित इतिहास आयो। अनि विगतको 5,000 वर्ष भनेको पनि अहिलेबाट हेर्दा त लामै छ। मान्छे जम्मा बाँचिन्छ मुस्किलले 100 वर्ष, मुस्किलले 5,000 वर्ष भनेको त गर्नुपर्ने हुन्छ। त्यो 100 वर्षको आयुलाई साक्षी राखेर 5,000 वर्ष हेर्ने हो भने त्यो भनेको लामो कुरा। धेरै लामो भएकोले लामो भयो। अनि मान्छेको आयु त छोटो, 5,000 वर्ष लामो, मान्छेको आयु छोटो अनि छिटो मरिन्छ। त्यो छोटो भएकोले छोटो भन्नु। हाम्रो आयु छोटो अनि इतिहास लामो देखिन्छ। त्यो हामीसँग तुलना गरेर इतिहास लामो भयो। अनि 5,000 वर्षको लिखित इतिहासमा पनि विगतको 400-500 वर्षको फड्को, जहाँदेखि रेनासाँ सुरु भयो, जसलाई पुनर्जागरण काल भनिन्छ, त्यहीबाट त्यो 5,000 वर्षमा मानव जातिले गरेको सम्पूर्ण विकासको फुट्ट जम्प हान्छ। मात्र कति त भन्नाले झन्डै 400-500 वर्ष। हेर्नुहोस् अब फेरि फर्केर 20 लाख वर्षलाई चाहिँ 5,000 वर्षले उछिन्दिए, 5,000 वर्षलाई विगतको 400-500 वर्षले उछिनिदिए। विकासको क्रम यति ऱ्यापिडली चाहिँ फड्को मार्दैछ। अनि विगतको हामीले 400-500 वर्षको इतिहासलाई के लायौँ भने बिस्तारै साइन्स टेक्नोलोजीहरू विकास हुँदै हुँदै मान्छे बढ्दै आयो। यो सबैलाई विगतको 100 वर्ष जबदेखि अल्बर्ट आइन्स्टाइनले द थ्योरी अफ रिलेटिभिटी अगाडि सारे, क्वान्टम फिजिक्सको अवधारणा अगाडि सारे, म्याक्स प्ल्याङ्कको क्वान्टम फिजिक्स जसलाई परिमार्जित आइन्स्टाइनले गरे, त्यसको डेभलपमेन्ट पछि त्यो 400-500 वर्षलाई 100 वर्षले फालिदिए। अर्को अब त्यो 100 वर्षको इतिहासलाई पनि विगतको 20-30 वर्षले फालेको देखिन्छ। हेर्नुहोस् त्यहाँ किन भन्नाले जबदेखि माइक्रोसफ्टको डेभलप भयो, त्यो भनेको कति वर्ष, 20-25 वर्ष भर्खरको कुरा। त्यो बेला त हामी जन्मिनै सक्यौँ। हामीमध्ये धेरै कति च्याँ गराउँदै होला, कति जन्मने तर्खर गर्दै होला। मात्र 20-25 वर्ष विगतमा हेर्नुहोस् त, माइक्रोसफ्ट डेभलप भएपछि कम्प्युटरमा इन्टरनेट जोडिन थालिसकेपछि फेरि त्यो 100 वर्षको इतिहासलाई उनले फाल्यो। अबको युगको स्पिड हेर्नुहोस्। अब फेरि म क्यालकुलेसनतिर तपाईँलाई लग्छु। हामीसँगको मान्छेको इतिहास जोडेको 40 लाख वर्ष छ। फेरि त होइन, 40 लाख वर्ष छ। पृथ्वीको तुलनामा त 40 लाख पनि छोटो यो फेरि। त्यहाँ त अरबौं वर्षको कुरा आउँछ, 4 लाख वर्ष। त्यसको अर्थमा त छोटो। कहाँ पृथ्वीको लामो इतिहास, कहाँ छोटो।
छोटो इतिहास के को मान्छेको त्योसँग तुलना गर्दा अब ब्रह्माण्डसँग तुलना गर्ने हो भने पृथ्वीको इतिहास फेरि छोटो हुन्छ। किन भन्नाले ब्रह्माण्डपछि मात्रै पृथ्वी उत्पत्ति भयो। यसरी हेर्दा हामीले ब्रह्माण्डसम्म नगइकन मात्र मान्छेको इतिहाससँगै जोडेर कुरा गर्दाखेरि पनि 40 लाख वर्षलाई झन्डै झन्डै 40 लाख वर्ष, त्यसलाई 20 मान्न मिल्छ, त्यसलाई 30 मान्न मिल्छ, 40 पनि मान्न मिल्छ। त्यो 40 लाख वर्षलाई विगतको 5-10 हजार वर्षले थालिएको हुन्छ। भनेको मतलब 40 लाख वर्षमा मान्छेले गरेको प्रगति, विस्तार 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 गरेको उन्नतिलाई 5000 वर्षले चाहिँ फर्को मार्दियो, फाल्दियो पछाडि। ल्या मान्छेको ब्रेन कति ऱ्यापिडली डेभलप भइरहेछ हेर्नुहोस्। मैले अरू देखाउनु खोजेको होइन, फेरि मलाई देखाउनु खोजेको हो होइन, मेरो हात देखाउनु खोजेको होइन। हाम्रो ब्रेन यति छिटो डेभलप हुँदैछ। ह्युमन कन्सियसनेस, ह्युमन इन्टेलेक्ट, मान्छेको बुद्धिले फड्को मार्दैछ यस्तो स्पिड। लाखौँ वर्षलाई फालिदिएको छ, 5000 वर्ष। अनि त्यो 5000 वर्षको स्पिडमा उनको बुद्धिले, उनको टेक्नोलोजीले जुन फड्को हान्यो, त्यसलाई पुनः म दोहोऱ्याउँदै भन्छु, 5000 10,000 वर्षमा हानेको फड्कोलाई विगतको 400-500 वर्षले फेरि त्योभन्दा बेसी अगाडि हान्यो। मान्छेको बुद्धिले यस्तै फड्को मार्यो। मान्छे यति ऱ्यापिडली ग्रो अप हुँदैछ इन्टेलेक्चुअली। अब फेरि सोच्नुहोस्, कहाँ 500 वर्षलाई चाहिँ विगतको चाहिँ 100 वर्षले फेरि फाल्यो। अनि अहिले आएर माइक्रोसफ्टको डेभलपमेन्ट अथवा इन्टरनेटको डेभलपमेन्ट भइसकेपछि त सारा संसार अब संसार रहे। अब गाउँ हिजो टाढा टाढा ठाउँ, अब त पाम टप कम्प्युटरमा दुनियाँ ब्राउजिङ गर्न मिल्छ। संसारमा जुनसुकै कुनामा रहेको मान्छेलाई पनि यहाँ बसेर कुरा गरेर नजिक बसेर यसरी हेलो सबै कुरा आदान प्रदान गर्न मिल्छ। त्यसकारण विगतको 20-25 वर्षको इतिहासले साँच्चै भन्ने हो भने अघिको 40 लाख वर्षको फर्को मारेको छ। उताबाट हेर्दा 40 लाख वर्षमा नभएको कुरा विगतको 20-25 वर्ष। अब यसलाई तथ्याङ्कलाई मध्यनजर राख्दा हरेकपल्ट मान्छेले छोटो छोटो समयमा जम्प हानेको देखिन्छ। छोटो छोटो समयमा अबको डेभलपमेन्ट भनेको 25 वर्षलाई 5 वर्षले हानिन्छ। अर्को 5 वर्षमा जुन टेक्नोलोजिजहरू डेभलप हुन्छ यो संसारमा, यो 20-25 वर्षलाई फालिदिन्छ। त्यसपछि 5 लाई 1 ले फाल्छ, त्यसपछि 1 लाई महिना महिनामा फाल्छ, त्यसपछि दिन दिनमा फालिन्छ, अनि घण्टा घण्टामा, मिनेट मिनेटमा। किनकि म्याथले त्यसपछि सेकेन्ड सेकेन्डमा ठिक्क भयो अर्को युग, फेरि ठिक्क भएपछि अर्को युग। सम्भावना त त्यस्तै पनि देखिएको छ बिस्तारै। किन इमेजिन यति ऱ्यापिडली संसार डेभलप हुन्छ, मान्छेको विकास यति छिटो हुँदैछ। त्यसकारण हामी यस्तो युगमा छौँ जहाँ नट टु प्रोग्रेस इज टु गो ब्याक भन्ने कुरा 100% लाग्छ। यहाँ तपाईले एकछिन कुरेर अल्छी मानेर बस्नुभयो, तपाईले प्रगति गर्नु भएन भने इंग्लिशमा भनाइन्छ नट टु प्रोग्रेस इज टु गो ब्याक। केही नगर्नु भनेर मैले केही नगरिकन चुपचाप बसेँ भने अरु चाहिँ स्वीट स्वीट जम्प हान्दै भन्दिनँ, किनकि ऱ्यापिडली ब्रेन त्यसरी डेभलप भइरहेको छ। एकछिन मात्रै पनि तपाईले अल्छी गरेर केही महिना केही दिन मात्रै केही नगरिकन के गरौँ बस्यो भने के गरौँ भएर बस्यो भने अरूले चाहिँ फर्क मान्छ। किन भन्नाले मान्छेको बुद्धिको विकास र त्यो बुद्धि विकास गर्ने वातावरण बनिएको छ। त्यसकारण नट टु प्रोग्रेस इज टु गो ब्याक। अतः हामीले यो फ्युजन एजको कुरा आजको प्रवचनको विषयवस्तु बनाएका छौँ कि फ्युजन, व्हाट इज फ्युजन भन्ने कुरा अलिकति छुस्स छोइसकेँ मैले कि फ्युजन माने जोड्नु, सबै कुरालाई जोड्नु। यही सन्दर्भमा मान्छेको सबभन्दा पहिला उसले फ्युजन गर्नुपर्ने कुरा के हो र उनले फ्युजन अहिलेसम्म के गरिरहेको छ, गर्न खोजिरहेको छ, त्यो पनि अलिकति प्रकाश पार्यौँ भने
हामी छिटो अगाडि बढ्न सक्छौँ। जस्तै यो फ्युजनका कुरा माओवादीहरूले पनि बारम्बार चाहिँ उच्चारण गर्दै आइरहेको शब्द हो, किनकि यो संसारमा सबभन्दा अहिले प्रचलित शब्दमा आइरहेको छ कि हरेक कुरालाई जोड्नुपर्छ भन्ने कुरा। किनभने संसार म्याक्रो लेभलमा देखिने लेभलमा छुटिएको हुन्छ, माइक्रो लेभलमा सबै जोडिएको हुन्छ। अब हामीलाई लेभल थाहा नभएपछि त फेरि बराबर लेभल थाहा हुनु पर्यो, माइक्रो र म्याक्रो लेभल। माइक्रो भनेको सानो सूक्ष्म, म्याक्रो भनेको ठुलो। जस्तै त्यो रुख र त्यहाँको गुलाब, त्यहाँको चाहिँ जाई, त्यहाँको चमेली, त्यहाँको धानको बाला म्याक्रो लेभलमा फरक फरक हुन्छ। कहाँ रुख, कहाँ धान, कहाँ जाई, कहाँ चमेली, कहाँ कमल, कहाँ गुलाब। म्याक्रो लेभलमा सबै फरक छन्, किनभने बाहिर त सबै भिन्न भिन्न छन्। तर यो जम्मै प्लान्टहरूको पछाडि उनीहरूले जे जति बनाउँछ त्यो जम्मै फोटोसिन्थेसिसबाट बनाउने। फोटोसिन्थेसिस भनेको सूर्यको प्रकाशबाट उनीहरूले आफ्नो हरित कणको विकास गर्ने हो। उनीहरूले त्यही आकाश सेवन गर्ने हो सबै, त्यही पानी सेवन गर्ने हो सबै, त्यही माटो सेवन गर्ने हो सबैले, त्यही हावा सेवन गर्ने हो सबैले। जसलाई पञ्चतत्त्व भनिन्छ। हेर्नुहोस् है, त्यही पञ्चतत्त्व सेवन गरेर निम चाहिँ तितो हुन्छ, आँप गुलियो हुन्छ फेरि। माटो त्यही हुन्छ, माटो त्यही, पानी त्यही, हावा त्यही, सबै त्यही। तर आँप चाहिँ गुलियो आउँछ त्यही माटोबाट, अनि निम तिलो हुन्छ त्यही माटोबाट। ले यस्तो फसाद गर्ने के गर्छ त्यो निमा छैन। त्यसकारण संसार, यही संसारमा कोही मान्छे चाहिँ पागल भएर मर्छ, यही संसारमा कोही मान्छे चाहिँ खुस्किएर जान्छ, कोही मान्छे चाहिँ रक्षा हुन्छ, जड्या हुन्छ, फटा हुन्छ, खत्तम हुन्छ उसको लागि संसार। यही संसारमा कोही मान्छे टेकेर विश्वविख्यात बन्छ, इतिहास पुरुष बन्छ। संसार यही हो, दुईवटा संसार त छैन। टेक्ने मैले भनिहालेँ कि निम तितै हुन्छ, चिराइटो तितै हुन्छ, आँप चाहिँ गुलियो हुन्छ। लिने दुवैले त्यही हो, लिने त दुवैले त्यही। तर लिने तरिका फरक भयो भने गुलियो हुने चाहिँ तितो हुँदो रहेछ, तितो हुने गुलियो। यो तरिकाको कुरा कसरी लिइन्छ। त्यसकारण हामी संसारमा छौँ, हामी कसरी लिइरहेका छौँ संसारलाई। तितो हुने तरिकाले लिइरहेका छौँ कि अथवा आफू मिठो हुने तरिकाले लिइरहेका छौँ। त्यही अनुसार कोही पागल बन्छ, कोही प्रधानमन्त्री बन्छ। त्यही देशको मान्छे, त्यही नागरिक, त्यही माटोमा हुर्किएको मान्छे, कोही पागल, कोही प्रधानमन्त्री। देशकाल परिस्थिति दुवैको एउटै, कानुन पनि एउटै, सबै एउटै। तर एउटा प्रधानमन्त्री बन्छ यो माटोमा टिकेर। हाम्रो पार्टीको आधिकारिक धारणा के छ भनेर भन्नु थाल्छ एकजनाले, अर्को यसरी पाइन्छ, यसरी लाएर चाहिँ हेर्न थाल्छ। पागल। यही देश, यही माटो, यही भेष, यही भेष, यही केस लजा। तैपनि परिणाम आकाश र जमिनको अर्थ अन्तरमा हुन्छ। सबै कुरा त्यही हो। तपाईँ कसरी लिनुहुन्छ त्यसमा निर्भर हुन्छ। यही प्रवचन सुनेर तपाईँले बडा आनन्दपूर्वक आफ्नो जीवन बनाउनु पनि सक्नुहुन्छ। काम एउटै लाग्दैन भनेर फेरि चाहिँ चुरोट तान्नु पनि सक्नुहुन्छ। खै चुरोट सक्दा केही बुझिँदैन यार। किन भन्नाले चुरोट धेरै बुझेपछि कुरा बुझ्न गाह्रो पनि हुनसक्छ। खै सुन्दा त बुझे जस्तो लाग्थ्यो, त्यहाँबाट बाहिर गएपछि के भन्यो एउटा कथा मात्रै याद हुन्छ सबै। अतः यहाँनिर पुनः एकपल्ट म त्यही कुरालाई दोहोऱ्याउँछु कि संसार एउटै भएर पनि एउटा र अर्कोले दिने तरिका फरक भएपछि त्यही संसारबाट 2-3 हजारवटा कुरा हुन जान्छ। किनभने एउटा कुरा हामीले बुझ्नै पर्ने, पञ्चतत्त्वको मामलामा जसलाई हामी माइक्रो लेभलको कुरा भन्छौँ, त्यो मामलामा हामी सबै एक हौँ। किन भन्नाले सबैको पछाडि, यो सारा संसार बन्नुको पछाडि न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन, त्यसको पछाडि ऊर्जा,
र त्यसपछि हामी ऊर्जाबाटै बनेको हुन्छ सबै। माइक्रो लेभलमा त हामी जम्मै ऊर्जा हो। शास्त्रमा हामी जम्मैलाई ब्रह्म भनेको त्यही हो, ईश्वर भनेको त्यही हो। शास्त्रीय भाषामा हेर्ने हो भने हामी जम्मै के हौँ त भन्नाले ईश्वर रे, आत्मा रे। वैज्ञानिक भाषामा हामी जम्मै ऊर्जा रे। अहिले चाहिँ या त हामीले वैज्ञानिक भाषामा बुझ्नु सक्नुपर्ने स्थिति छ, या त हामीले आध्यात्मिक भाषामा आफूलाई चिन्न सक्नुपर्ने स्थिति छ। र हुनुपर्ने अझै वास्तविक स्थिति वैज्ञानिक रूपमा पनि म को हुँ चिन्नु पर्यो, आध्यात्मिक रूपमा पनि म को हुँ चिन्नु पर्यो। अनि यो दुईको फ्युजन कहाँ हुन्छ? बस त्यहाँबाट हाम्रो जीवनको धन्यता हुन्छ। अतः फ्युजनको कुरा अर्को पाटोबाट बुझ्दा रमाइलो छ संसार। जस्तै संसारमा पूर्व र पश्चिम भन्ने दुई गोलार्ध छ। पश्चिमी सभ्यता युरोप अमेरिकाको, पूर्वीय सभ्यता एसिया अफ्रिकाको। यो दुईवटा सभ्यताको मान्छेको सोच फरक छ। पूर्वका मान्छेहरू फिलिङ ओरिएन्टेड छ सुरुदेखि। यहाँका मान्छेहरू एज ए होल कुरा गर्दाखेरि फिलिङ यो जीवनको एउटा पार्ट हो। यसलाई चाहिँ दायाँ मस्तिष्कसँग जोडिएर हेर्नुपर्छ। अनि पश्चिमका मान्छेहरू थिङ्किङ ओरिएन्टेड छ, विचारसँग, बुद्धिसँग, तर्कसँग, गणितसँग, फिलिङले। त्यसकारण फिलिङ जोडिएर गएपछि फिलिङमा टेकिएपछि चाहिँ कला आउँछ र कलाभन्दा माथि चाहिँ अध्यात्म आउँछ। किन भन्नाले अध्यात्मको लागि हार्ट चाहिन्छ, बुद्धि होइन। पश्चिममा अद्भुतसँग विज्ञानको विकास भयो। पूर्वमा पनि नभएको होइन, पूर्वमा थोरै भयो, पश्चिममा धेरै भयो। पूर्वमा अध्यात्मभन्दा बेसी विज्ञानको विकास चाहिँ हुन सकेन, पश्चिममा विज्ञानभन्दा धेरै अध्यात्मको विकास हुन सकेन। त्यसकारण पश्चिमबाट विज्ञान जन्म्यो, पूर्वबाट धर्म जन्म्यो। प्राय धर्म पूर्वकै हुन्छ। इभन क्रिस्चियन धर्म जुन अहिले संसारमा सबभन्दा बढी छ, त्यो धर्म पनि कहाँ गएर चाहिँ जेरुसलममा जिजस जन्मे। जेरुसलम भनेको एसियाको अन्तिम रेखा। त्यसकारण चाहिँ त्यो एसियाको पाटोबाट इभन क्रिस्चियनिटी चाहिँ पश्चिमको धर्म नभइकन यतासँग जोडियो। हेर्नुहोस् न, त्यहाँ पुछारमा अब हिन्दू धर्मको कुरा गरौँ, बौद्ध धर्मको कुरा गरौँ, जैन धर्मको कुरा गरौँ, ताओइजमको कुरा गरौँ, यावत धर्म संसारमा सबभन्दा बढी प्रचलित धर्महरू जम्मै पूर्वमा। कारण के हो त भन्नाले यहाँका मान्छेहरू दायाँ मस्तिष्क ओरिएन्टेड छ, फिलिङ ओरिएन्टेड छ, र पश्चिमका मान्छेहरू थिङ्किङ ओरिएन्टेड छ। अब यो पश्चिमका मान्छेहरू थिङ्किङ ओरिएन्टेड भएको कारणले गर्दा उनीहरूले विज्ञान जन्मायो। किनभने विज्ञानमा एनालाइसिस चाहिन्छ, अध्यात्ममा सिन्थेसिस चाहिन्छ। अध्यात्म भनेको फ्युजन हो, जोड्नु। विज्ञान भनेको तोड्नु भयो, एनालाइसिस गरेर हेर्नु। एनालाइसिस नगरिकन हचुवाको भरमा त विज्ञानमा केही पनि हुन्छ, सबै एनालिटिकल हुन्छ। अब एउटा रमाइलो कुरा के छ त भन्नाले अघिकै कुरालाई दोहोऱ्याउने हो भने अफ्रिकाबाट सुरु भएको त्यो बाँध बिस्तारै मान्छे हुँदै गएपछि एसिया हुँदै युरोप गएका हुन्, अमेरिका पुगेका हुन्। अनि उता जति जति जाँदै गयो त्यति चाहिँ मौसमको कारणले उनीहरू चाहिँ गोरो हुँदै गए भन्ने कुरा हामीले बारम्बार गर्यौँ। अनि अफ्रिकामा रहिरहेका अझै चाहिँ कालै छौँ। अफ्रिकाबाट अलिकति हामी यता आउँदाखेरि खैरो भयो। हेर्नुहोस् है, यही मान्छे युरोप पुगिसकेपछि या अमेरिका पुगिसकेपछि उनले छालाको रङ्ग मात्र होइन बुद्धिको रङ्ग पनि फेरेका छन्। किन भन्नाले ओरिजिन, मान्छेको ओरिजिन अफ्रिका, सभ्यताको ओरिजिन एसिया। अब विकास फेरि पश्चिममा भएर गएर भयो। अहिलेको विकासको स्पिड फेरि पश्चिमेली भइदियो। हेर्नुहोस् त, कहाँ त्यहाँ पर चाहिँ अफ्रिका छ, त्यहाँबाट मान्छे चाहिँ बाँदरहरू मान्छे हुँदै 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 यता एसियामा आएपछि चाहिँ मान्छे भए। उनीहरूले सभ्यता निर्माण गरे एसियामा। अनि यहाँबाट चाहिँ उनीहरू माथि माथि जाँदै जाँदै युरोप अमेरिका पुगेपछि उनीहरूले विज्ञानको निर्माण गरे, आधुनिक विज्ञानको जन्म दिए। अनि मान्छे त्यही
एउटै गोर्खा। त्यसकारण चाहिँ अफ्रिकन होस् या एजियन होस् या चाहिँ जो कोही होस्, हामी जम्मै विविध देखिने मान्छेहरू अन्ततः मूलतः त्यही बाँदरको सन्तान थिए। पत्याउनु हुन्न भने गरेर हेर्नुहोस् त, त्यस्तो बाँदर थियो। We all are बाँदरज, है त्यसैको गोर्खा। अब रमाइलो कुरा यहाँनिर, यी बाँदरहरू, पूर्वका बाँदरहरू फिलिङ प्रधान, पश्चिमका बाँदरहरू थिङ्किङ प्रधान कसरी भयो, यो चाहिँ गजबको कुरा छ। अनि यो कुरालाई पत्ता लगाउनलाई युरोप भ्रमण गऱ्यो भने क्लियर हुँदो रहेछ। किनभने युरोपतिर यस्तो ठाउँ धेरै छ जहाँ 6 महिना हिउँ लाग्छ। टन्न हिउँले भरिएपछि कुनै कुनै ठाउँ त -40 डिग्रीसम्म पनि जाने ठाउँ छ। साइबेरियाको कुरा गर्दा 40 डिग्री नगएको ठाउँ पनि अब जस्तै -20 डिग्री जाने धेरै सहरहरू छन्। -20, क्यान यु इमेजिन इट? रसियाको कुरा गर्दाखेरि मस्कोको कुरा, रसियाको राजधानी मस्कोको कुरा गर्दाखेरि त्यो साह्रै जाडो महिनामा रसियामा बाहिर निस्कँदा यो ओठ चलाउँदाखेरि ओठ चाहिँ चल्दैन, बोल्नु खोज्दा हेलो भन्नको त्यति जाडो। क्यान यु इमेजिन? 6 महिना हिउँले यसरी ढाकिन्छ, डिप्रेस गराइदिन्छ मान्छेलाई। किन भन्नाले हिउँमा केही पनि उम्रिँदैन। फेरि हिउँले ढाकेको बेलामा मौसम चाहिँ बडा यसरी घाम लागिदिएको भए त रमाइलो पनि हुँदो, त्यस्तो पनि हुँदैन। गुम्म परिरहेको हुन्छ, पानी सिमसिम परिरहेको हुन्छ, गुम्म परिरहेको हुन्छ। यति बोरिङ, टिडियस, मोनोटोनस भनिन्छ नि लाइफ, यति बोरिङ हुन्छ मान्छेलाई आत्महत्या गर्छन् कतिले त्यो बेला। अहिले पनि त्यो जाडो महिनामा त्यसलाई चाहिँ सिजनल डिप्रेसन सिन्ड्रोम भनिन्छ कि, त्यो सिजनमा मान्छेले धेरैले आत्महत्या गरिदिन्छ। किन भन्नाले साह्रै बोरिङ हुन्छ त्यो 6 महिना। कतिपय मान्छेले सिजनको कारणले मात्रै घाम देख्न नपाएर आत्महत्या गर्नेहरूको सङ्ख्या छ। यस्तो बोरिङ। अब घाम मात्रै देख्न नपाउने होइन, फेरि सबभन्दा दुर्भाग्यको कुरा त त्यो बेला केही पनि उम्रिँदैन, त्यहाँ खेतीबारी पनि हुँदैन। के गरेर बस्छ? अब कोठामा जे गर्नुपर्छ कोठा, बाहिर आएर खासै चाहिँ ठुलो कुरा केही पनि गर्नु सक्दैन, खासै ठुलो कुरा। अनि यो साह्रै जटिल अवस्थालाई हेरेर म अस्ति मस्कोमा छँदा त्यहाँका मान्छेहरूले के भने त भन्नाले तिनीहरूको साह्रै भाग्यमानी भन्छ। हामीलाई नेपालीहरू हाँसी बाँधेर तिमीहरू त साह्रै भाग्यमानी, साह्रै हामी भन्दा तिमीहरूको गजबको देश छ भन्छ। गजबको देश रे। अनि बुझ्नु पर्यो किन अनि उनीहरूले के भने भन्नाले हेर्नुहोस्, हामीहरू त 6 महिनासम्म यस्तो फरक पर्छ, यति डिप्रेस हुन्छ मान्छे, बोर हुन्छ मान्छे। अनि त्यो 6 महिना जुन खेतीबारी जुन गरिन्छ घाम लाग्ने बेलामा, 6 महिनामा यति मेहनत गर्नुपर्छ, यति परिश्रम गर्नुपर्छ, नत्र भने अर्को 6 महिनामा मरिन्छ मान्छे। यस्तो हुन्छ। अब तिमीहरू त यति भाग्यमानी, केही नगरे पनि चाहिँ मौसम ठिक छ, हिउँ लाग्दै प्रायः ठाउँ, अनि चाहिँ घाम लागिरहेको हुन्छ। केही नपाए पनि फल मात्रै खाएर बाँचे पनि हुन्छ, त्यो पायो भने कन्डोमूल खाएर बाँचे पनि हुन्छ, तर मर्दैनौँ तिमीहरू खान नपाएर। तर हाम्रो हालत यदि 6 महिना काम नगर्ने हो भने हामी खुत्रो मर्छौँ। मौसम त्यस्तै छ। यो हिजो कुरा भने अहिलेको कुरा पनि त्यही हो, त्यहाँ जहिले पनि त्यस्तै हुन्छ। क्यान यु इमेजिन? त्यस अर्थमा पूर्वीय मान्छेहरू साह्रै भाग्यमानी भन्छन् उनीहरू। हामीलाई यहाँ उनीहरूलाई देखेर चाहिँ ईर्ष्या लाग्छ, उनीहरूको डेभलपमेन्ट देखेर चाहिँ। ओहो, विदेश भनेपछि नेपालीहरू त फुटुक्कै मानौ चाहिँ हामी विदेशकै लागि चाहिँ जन्माएका, कारखानाबाट निकालेका मान्छे, विदेशमा निर्यात गर्नका लागि निकालिएका वस्तु जस्तै छौँ नेपालीहरू। यसरी लाग्नु पर्छ। किन इमेजिन? यो देशमा कामै लाग्दैन। किन भन्नाले यो स्पेसली मेड फर त्यो इम्पोर्ट गर्नको लागि, इम्पोर्टेड क्वालिटी।
हाम्रो हालत त त्यसो। क्यान यु इमेजिन हामी कति कुन अवस्थामा छौँ भन्ने कुरा यहाँ बसेर थाहा हुँदैन। त्यहाँ बसेपछि हामीले सुन्दर देश पाएका छौँ, वन्डरफुल पृथ्वीको टुक्रा पाएका छौँ भन्ने कुरा त त्यहाँ बसेपछि बल्ल थाहा हुन्छ। तर यहाँ बसेपछि हामी जति काम नलाग्ने मान्छे चाहिँ हामी बाहिर जान केही छैन, नेपालमा केही छैन भन्छ। त्यहाँबाट हेरेपछि फेरि हाम्रो देशमा केही छैन भन्छ नि त। किन इमेजिन मान्छे। एनिवे अब चाहे युरोपियन मान्छेको कुरा गरौँ या एसियन मान्छेको कुरा गरौँ या अफ्रिकन मान्छेको कुरा गरौँ, हामी जम्मै फरक भयौँ। किन फरक भयो? मौसमको कारणले पनि फरक भयो, परिस्थितिको कारणले पनि फरक भयो, अनि डेभलपमेन्ट फरक भयो। यहाँ त घामसाम छ, काम गरे पनि नगरे पनि चाहिँ यो कण्डमुली खाएर पनि बाँच्न सक्ने ठाउँ। त्यसकारण यहाँका मान्छेहरूले चाहिँ दुःखबाट मुक्तिको लागि ध्यान गर्न थाले। दुःख त यहाँ पनि हुन्छ, मानसिक दुःख त मान्छेलाई नभए कसलाई हुने? उसको मनले आफूलाई पुलिरहेको हुन्छ, जे गर्दा पनि सुखी हुँदैन मान्छे। त्यसपछि यो दुःखबाट मुक्तिको लागि यहाँका मान्छेहरूले के खोजे त भन्नाले अध्यात्म खोजे। के गरेपछि सुखी हुन्छ भन्नाले योग चित्तवृत्ति निरोधा। मैले भनेको होइन, पतञ्जलिको स्वर सापत्र। योग भनेको चित्तवृत्तिको निरोध हो। जहाँ चित्तवृत्ति शान्त हुन्छ त्यहाँ मन हुँदैन, मन नभएपछि तिमीलाई केही दुःख हुँदैन। त्यसकारण सुखी जिन्दगी बाँच्नु छ भने सम्पत्तिले हुँदैन। किन भन्नाले सिद्धार्थ गौतमसँग सम्पत्ति थिएन र थियो, कृष्णसँग सम्पत्ति थिएन र थियो। त्यसकारण सम्पत्तिले मान्छेलाई सुखी बनाउने होइन। मान्छे सुखी बन्नको लागि मनबाट मुक्त हुनुपर्छ। केनबाट मुक्ति हुनुपर्छ? मनबाट मुक्ति हुनुपर्छ मान्छे सुखी हुनको लागि। त्यो मनबाट मुक्त हुने विधि विधान, ध्यान, प्राणायाम, तन्त्र, मन्त्र, यन्त्र, केन्द्र के बनाए आएका मान्छेहरूले यो सबै उपाय के त भन्नाले मनबाट मुक्त हो। केन्द्रमा दुःख दिने मनै के गर्छ? तपाईँलाई दुःख अरूले चाहिँ दिँदैन। सबै यहाँ बसिरहेको छु, भोलि के होला भनेर पीडा हुन्छ। अरूले भनेकै होइन, आफैले भन्छ भोलि त खत्तम होस् भने अरूले भन्नुपर्ने म खत्तम हुन्छ कि भनेर पीडा हुन्छ। मेरो त कुनै भविष्य छैन जस्तो लाग्छ यहाँ बसेर। अब यहाँ वर्तमानमा बसेर भविष्यका देखिनु चिन्ता गरेर बस्छ। मान्छेको हालत हेर्नुहोस् है, ऊ त्यसै गरी हाँस्न बिर्सन्छ वर्तमानमा। किन भन्नाले उसको आँखा जम्मै चाहिँ भविष्यमा छ। आँखा भविष्यमा, मुख वर्तमानमा, तर हाँस्नै सक्दैन। किन भन्नाले उसलाई डर लाग्छ। अनि भूतकालको पीडा पनि छ उसमा, बडो शास्ति छ उसलाई। त्यसकारण यो सबै मान्छेको पीडाको स्रोतलाई साधकहरूले त्यो बेला खोजे कसरी सुखी हुने। किन भन्नाले खान नपाए कण्डमुल खाने पनि हुन्छ, खान नपाए फल टिपेर खा पनि हुन्छ। यहाँ त बर्फ लाग्दै 24 घन्टा 6 महिना या वर्ष दिन। त्यसकारण जे खा पनि हुन्छ। त्यो खाएर मात्रै मान्छे धन्य नहुने रहेछ। जिजसले भनेका पनि छन् कि मान्छे रोटीले मात्रै बाँच्ने प्राणी होइन, मान्छेलाई रोटीले मात्रै बचाउन सक्दैन। हो, रोटी पाएन भने मर्छ, तर रोटी पाए पनि मर्छ। मर्ने दुई तरिका छ, एउटा खान नपाएर, अर्को खाइ। किन भन्नाले खाएर पनि मान्छे पीडित हुन्छ। या त तिमी खाइ मर्छौ, या त नखाइ मर्छौ। पीडितै भएर मर्छौ। खान पाएन पेटमा दर्द हुन्छ, खान पायो दिलमा दर्द हुन्छ। खान पाएकाहरूलाई हेर्नुहोस् दिलमा दर्द छ, खान नपाएकाहरूको दर्द पेटमा हेर्नुहोस् दर्दै दर्द छ। आखिर त दर्दमा मर्ने न हो। त्यसैले दर्दबाट खान पाए पनि मुक्त हुन सक्दैन, खान नपाए पनि सक्दैन। त्यसको लागि चाहिँ बाधा के त मन। त्यसैले पतञ्जलिले के भने योग चित्तवृत्ति निरोध, कि चित्तवृत्तिलाई निरोध गरेर तिमी दुःखबाट मुक्त हो। यसरी यहाँ साधनाको जन्म भयो। त्यसकारण यहाँका मान्छेहरू के भयो? सिन्थेटिकल भयो। यहाँका मान्छेहरूले अध्यात्मको जन्म दिए। किनकि यहाँको मौसम, यहाँको परिस्थिति र परिवेशले उनलाई अध्यात्म जन्माउन बाध्य गरे। नत्र भने फेरि आनन्दित भएर बाँच्न सक्दैनौ, नत्र भने पीडित हुन्छौ। त्यसकारण त्यो पीडाबाट मुक्तिको लागि उनले कुनै न कुनै साधनाको सहयोग लिनै पर्छ। यो यताको कुरा भयो। अब उताको कुरा फरक छ। हेर्नुहोस्, पश्चिमको कुरा फरक छ। पश्चिमको कुरा के फरक पर्यो त भन्नाले 6 महिना चाहिँ त्यहाँ खान पाउँदैन। 6 महिनाको लागि त बनाएर बस्नु पर्यो। त्यो घामसाम लागेको बेलामा, सबै ठिक भएको बेलामा जी तोड परिश्रम गर, बुद्धि लगाऊ, विचार गर, तर्क गर, गणित लगाऊ। किन त भन्नाले त्यो बुद्धि, विचार, तर्क, गणित लगाएन भने
अब 6 महिना अर्को बेला खानेछ। त्यसकारण उनीहरूले दिमाग घोटी, अझ घोटी, फेरि घोटी, अझ घोटी, फेरि घोटी गरेर घट्दा घट्दा विज्ञान जन्मियो। फेरि घोटेपछि एउटा न एउटा त जन्मिहाल्छ। हो, उनीहरूले यसरी घट्दा घट्दा के जन्मायो होला? विज्ञान जन्मायो। किन भन्नाले उनीहरूको आवश्यकता थियो विज्ञान जन्माउनु, नत्र जिउँदै मर्छन् उनीहरू। That was the necessity of Western world. पश्चिमी जगतको आवश्यकता विज्ञान जन्म। त्यसकारण पश्चिमी मान्छेहरू एनालिटिकल भयो मूलतः, उनीहरूको आवश्यकता थियो। पूर्वका मान्छेहरूलाई त्यो मतलब थिएन त्यो। किन भन्नाले मैले भनिहालेँ नि, भोकै लाग्यो भने चाहिँ कन्डमुल खन्छ, ऊ जमिन मुनि पनि खाना फल्छ, उसको आकाशमा माथिबाट लत्रम्म हात ट्याप गरेर बसिरहेको। त्यसकारण उनलाई ठुलो पीडा छैन। अहिलेको नसोच्नुहोस्, फेरि अहिले त फरक भयो सिचुएसन। त्यो बेला जबकि जङ्गल धेरै थियो, मान्छे थोरै थियो, फल यति फल थिए कसले खान्थ्यो? कन्डमुल यति फल थिए कसले खोल्थ्यो? किन मान्छे कम, फल बेसी। अहिले सिचुएसन फरक छ। त्यसकारण तपाईँले अहिलेको हिसाब लगाएर चाहिँ कहाँ छ र कहाँ फल पाइन्छ रे यार, के मान्नु के फल अहिलेको कुरा होइन, उहिलेको कुरा। जबकि यहाँ जङ्गलै जङ्गल थियो, फलफुल पनि फलफुल फल्थ्यो। त्यो बेला त झन् मान्छे खाइ खाइ मर्थ्यो। फलफुल जति खाएर पनि हुन्छ। अनि जङ्गल धेरै भएपछि फलफुल मात्रै खाने पनि होइन, मान्छे त बडा चलाक प्राणी। कहिले फलफुल खायो, अनि फलफुल खाएर टिक्क भएपछि चाहिँ जनावर खायो, जनावर खाएर टिक्क भएपछि फलफुल खायो। किन भन्नाले ऊ त ओम्निभोरस, जे पनि खाने प्राणी। ओम्निभोरस भएको कारणले गर्दा एसियाका मान्छेहरू, अफ्रिकाका मान्छेहरू संसारका सबभन्दा आत्मनिर्भर मान्छे थिए। सुखी हुनु नहुनु भनेको त बुद्धिको कुरा भएन, तर आत्मनिर्भर जरुर थिए पश्चिमेली भन्दा। त्यसकारण पश्चिममा सभ्यताको विकास धेरै पछि भयो। पहिलो सभ्यता पश्चिममा विकास भएको भनेको कहाँ गएर भयो त भन्नाले ओ त्यहाँ चाहिँ ग्रिसमा गएर, ग्रिसको क्रिप्टो टापुमा, त्यो पनि 4000 वर्ष अगाडि मात्रै। इतिहाससँग तुलना गर्ने हो भने यहाँ 12000 वर्ष अगाडि सभ्यता देखिन्छ, त्यहाँ 4000 वर्ष मात्र, त्यो पनि ग्रिसमा मात्रै सुरु भयो। किन भन्नाले ग्रिस भनेको तुलनात्मक रूपमा युरोपमा पनि तुलनात्मक रूपमा काम लाग्ने ठाउँ। त्यसकारण चाहिँ ग्रिसको सभ्यता विकास हुनुमा त्यहाँको मौसम वेदरले पनि उनीहरूलाई चाहिँ साथ दिएको छ। त्यहाँको वेदर चाहिँ अलिकति यताको जस्तै पनि परेको छ। अनि पार्टली ग्रिस चाहिँ वन्डरफुल, पार्टली ग्रिस चाहिँ प्रब्लम पनि छ। जे होस्, उनीहरूले चाहिँ धेरै पछि गएर चाहिँ सभ्यताको विकास गर्नुको कारण चाहिँ त्यही हो यहाँको मान्छेले भन्दा। किन भन्नाले यहाँका मान्छेहरूमा बुद्धिको विकास एकदमै ऱ्यापिडली चाहिँ भइरहेको थियो। ऱ्यापिडली हुनुको पछाडि के त भनेर खोज्दै जाँदा वैज्ञानिकहरूले अहिले हालसाल के पत्ता लगायो भन्नाले हाम्रो यो मस्तिष्कमा च्यालेन्ज जोडियो, च्यालेन्ज, इन्ट्रेस्टिङ च्यालेन्ज र भोजन, त्यो अनुसारको भोजन जोड्ने हो भने उसको मस्तिष्क ऱ्यापिडली डेभलप हुन्छ। यहाँ त्यो एउटा कुरा छ, भोजन र च्यालेन्ज। अब एसियासम्म, अफ्रिकाबाट एसियासम्म आउनु नै च्यालेन्जको कुरा थियो। च्यालेन्ज लिँदै उनीहरू एसियासम्म आएका हुन्। त्यसकारण एसियामा आइसकेपछि उनीहरूले सभ्यता विकास गर्न सुरु गरिहाले, त्यही च्यालेन्जको कारणले गर्दा। किन नौलो ठाउँ यहाँ सभ्यता विकास भयो। अनि रमाइलो कुरा अझै, नील नदीको कुरा गरौँ या चाहिँ वाङ्गोको नदीको किनारको कुरा गरौँ, जहाँ जहाँ सभ्यता बस्यो त्यहाँ मान्छेहरूले पहिलोचोटि चाहिँ माछालाई चाहिँ बढी खान थाले। माछा, उनीहरूको भोजनमा माछा आयो। माछाको तेल जुन ओमेगा 3 भन्ने क्वालिटी छ, त्यो तेल ब्रेनको तेल छ, मिल्छ। त्यसकारण जसले माछालाई मुख्य आहार बनाए ती मान्छेहरू च्यालेन्ज पनि जोड्नुपर्छ। फेरि च्यालेन्ज नजोडिकन माछाको आहार मात्रै गरेर मिल्दैन। दुईवटा कुरा, माछा र इन्ट्रेस्टिङ च्यालेन्ज, यो दुईवटा जहाँ जोड्यो त्यहाँका मान्छे त वाट चाहिँ विकास हुँदै गयो, उनीहरूको ब्रेन डेभलप। दुईवटा कुरा बुझ्नुहोस् है, च्यालेन्ज, इन्ट्रेस्टिङ च्यालेन्ज र भोजन। अब यसलाई प्रकारान्तरमा कसरी बुझौँ भन्नाले, जस्तै नदीको किनारमा मान्छेहरू पनि बस्छन्, उनीहरूको भोजनै माछा हुन्छ, तर उनीहरूको बुद्धि त विकास भएको देखिएन, उनीहरूले त कुनै सभ्यता विकास गरेको देखिएन, उनीहरूले कुनै ट्रान्सफर्मेसन गरेको त देखिएन। किन भन्नाले त्यहाँ माछा मात्रै खाएर हुँदैन, त्यहाँ इन्ट्रेस्टिङ च्यालेन्ज पनि लिनुपर्छ।
त्यसकारण इन्ट्रेस्टिङ च्यालेन्ज र भोजनलाई जोड्नु दुईवटा कुरा, त्यो ट्यागै दुईवटा कुरा मिल्ने हो भने ब्रेन चाहिँ डेभलप हुने रहेछ। त्यो अहिले पनि डेभलप हुन्छ, हिजो पनि भएको थियो। त्यसकारण यता सभ्यता अलिकति अगाडि डेभलप भयो, किन भन्नाले यतैबाट सभ्यता उता गएको भएकोले अलिकति पश्चिममा डेभलप भयो। तर पश्चिममा जाँदा जाँदै उनीहरूले झेलेको मौसमको समस्याको कारणले गर्दा उनीहरू बढी सोच्न बाध्य भए। यहाँका मान्छेहरूले चाहिँ त्यस्तै सोच्नु परेन जति उनीहरूले सोचे। त्यसकारण यहाँका मान्छेहरू, पूर्वका मान्छेहरूले बडा आरामका साथ खान पाइहाल्छ। खानु भनेको ठुलो समस्या भएन, मूल समस्या भनेको दुःख हो, मान्छेको दुःख हो। त्यो दुःखबाट कसरी मुक्त हुने, त्यसको कारण मन हो। मनलाई नियन्त्रणमा राख्यो भने सुख भयो, मनलाई नियन्त्रणबाट बाहिर भयो भने दुःख भयो। उनको परिभाषा त्यही योगस्य चित्तवृत्ति निरोध। त्यसकारण मनलाई जे गरेर नियन्त्रण गर्न सकिन्छ ती विधिहरू यहाँ विकास भयो, जसलाई चाहिँ अध्यात्म तन्त्र, मन्त्र, यन्त्र आदि इत्यादि नाम दिइयो। अनि पश्चिममा गएर उनलाई तन्त्र मन्त्र यन्त्रको आवश्यकतै थिएन। के भन्नाले त्यहाँ त चाहिँ भोकको कुरा थियो, त्यहाँ त लाउनुको लुगाको कुरा थियो। किन भन्नाले मान्छेलाई सबभन्दा ठुलो च्यालेन्ज भनेको त्यहाँ मौसम थियो। अनि त्यसकारण उनीहरूले सोच्ने गर्छ, सोचेन भने उनीहरू छिटो मर्छन्। उनीहरू छिटो मर्छन् भन्दा सबभन्दा चाहिँ म ज्वलन्त उदाहरण दिन्छु। बडा गजबको उदाहरण हो यो। गजबको के अर्थमा त भन्नाले हामीले नाम सुनिरहेकै मान्छे भएकोले अझै गजब लाग्ला हामीलाई। संसारको इतिहासमा, सङ्गीतको इतिहासमा सबभन्दा टप 10 मान्छेहरू लिनु पर्यो भने हामीले सङ्गीतकार, विश्वका महानतम सङ्गीतकार भनेर 10 जना नाम लिँदाखेरि मोजार्टको नाम सबभन्दा बढी आउँछ। शङ्का छ यसमा? हामीले सबभन्दा बढी चाहिँ विश्व सङ्गीतकारको रूपमा नाम सुन्ने मोजार्ट। मोजार्ट भनेपछि सक्यो पश्चिमेली जगतमा, या अहिले त संसारभरि नै मोजार्टको सबभन्दा ठुलो भएको त कि अर्को शब्दमा भन्नुपर्दा मानव इतिहासमा सङ्गीतको क्षेत्रमा सबभन्दा ठुलो योगदान दिने सबभन्दा महानतम सङ्गीतकारहरूको नाम लिस्ट बना भन्दा साथ मोजार्टको नाम पहिलो नाममा आउँछ। कस्तो मान्छे होला त्यस्तो मान्छे ऊ जन्मेको चाहिँ अस्ट्रियामा, युरोपमा मोजार्ट। कस्तो थियो होला त संसारकै सबभन्दा ठुलो चाहिँ महानतम सङ्गीतकार ऊ कस्तो थियो होला अलिकति सोचौँ। मोजार्टको कुरा गर्ने हो भने उनको बाउ पनि सङ्गीतकार भएकोले 4 वर्षमा उनले चाहिँ सङ्गीत विद्या सिके। 4 वर्षमा मात्र, ओन्ली 1 year, he was 4। अनि 5 वर्षमा त उनले सङ्गीत सिर्जना गर्न सिके, 1 वर्षमा, 5 वर्षको उमेरमा। 6 वर्षमा त कन्सर्ट दिन सके उनको डेभलपमेन्ट। त्यसकारण उनले संसारलाई चकित पार्दिएकै छ, अहिले पनि चकितै छौँ हामीहरू मोजार्टको प्रतिभा हेरेर। तर मोजार्टको प्रतिभा हामी जम्मैलाई जति थाहा छ उसको जीवनको बारेमा थोरैलाई मात्रै थाहा हुन्छ, किन भन्नाले हामीले त्यता ध्यान नदिएको कारण। त्यस्तो महानतम सङ्गीतकार उसको जमानामा खान पाउँदैन थिए। क्या इमेजिन, खान पाउँदैन थिए भन्दाखेरि तपाईँ कल्पना गर्नुहोस्, गतिलो खान पाउँदैन थिए, लाउनु पाउँदैन थिए गतिलो। यस्तो जाडो हुन्छ युरोपमा, उनलाई कपडा पाउँदैन थिए। ओहो, त्यो मोजार्टको जीवन पढ्यो भने त आँखाबाट दर आँसु अलिकति पनि सेन्सिटिभ भयो। त्यस्तो विश्वलाई सबभन्दा ठुलो योगदान सङ्गीतमा दिने मान्छे त्यो उनले रातरातभरि सङ्गीत सिर्जना गर्थे जाडो मौसममा। त्यो सङ्गीत सिर्जना गर्दा त हात चलाउनु पर्यो, हात चाहिँ चल्दैन थियो कक्रेर, पेट भोको हुन्थ्यो तै पनि चलाउनु खोज्थे, मौसमले साथ दिँदैन थियो। अनि कम्तीमा पन्जा मात्रै लागेको भए पनि हात चल्थ्यो न्यानो गरेर, पन्जा लगाउन खोज्थ्यो। जो अहिले सबभन्दा महानतम सङ्गीतकार कुनै बेलाको हालत पन्जो लाउनु नभएर उनले कतिपय आफ्ना सङ्गीतलाई तै पनि सिर्जना गरे। पन्जो छैन त के भयो, मोजा झिक्थे, मोजामा हात माथि ल्याएर खुट्टालाई कटक्क पारेर सङ्गीत सिर्जना गरे। यही खान नपाएर, लुगा नपाएर उनी 35 वर्षमा मरे। 35 वर्षमा, जो अहिले संसारको सबभन्दा टप मोस्ट सङ्गीतकार। यस्तो छ हालत युरोप। मैले युरोपको चाहिँ चित्रण मात्रै गरेँ, यो धेरै वर्ष पुरानो कुरा पनि हो। त्यसैले युरोपियनहरूको एउटा बाध्यता के थियो त भन्नाले यदि बुद्धि लगाएन, परिश्रम गरेन, मजाले मर्ने ठाउँ यहाँ मर्दैन।
यहाँ त मरे पनि बचाएर बस्छ मर्दा लाग्दैन हात त्यति कहाँ मर्दा लाग्यो आँपको घारी थुप्रै छ ला भनेर लाग्नु त्यो बेलाको कुरा हो अहिलेको कुरा हो अहिले त मऱ्यो भनेखेरि किडनी काटेर लान्छ फरक भएको छ अहिले त्यसकारण यहाँका मान्छेहरूले पूर्वका मान्छेहरूले दुःखबाट मुक्ति मात्रै सोचे प्रगतिको त उनलाई ख्यालै आयो खासै प्रगति नै गर्नु परेन गरे नगरेको होइन चिनिया सभ्यता त्यत्रो प्रगति गरेकै हो भारतीय सभ्यताले प्रगति गरेकै हो गर्न गरेको होइन तर त्यस्तो विधि चाहिँ बाध्यता थिएन जस्तो बाध्यता यहाँ पश्चिमका मान्छेलाई हुन्थ्यो त्यहाँ त हरेक मान्छेलाई बाध्यता यहाँ बाध्यता होइन यहाँ प्रगति भनेको विलासिता त्यहाँ बाध्यता यहाँ प्रगति गरे पनि हुन्छ नगरे पनि हुन्छ त्यहाँ चाहिँ प्रगति नगरेमा मरिन्छ गजा ओ त्यो च्यालेन्ज मिट गर्दा गर्दा त्यहाँ विज्ञान र यहाँ पनि च्यालेन्ज के मिट गरे त भन्नाले दुखी भएर बाँच्नु हुँदैन भन्ने च्यालेन्ज मिट गर्दा गर्दा यहाँ अब हेर्नुहोस् कमाल पूर्वको गोलार्ध अध्यात्म प्रधान पश्चिमको गोलार्ध विज्ञान प्रधान भयो दुई अलग त्यसकारण पूर्व र पश्चिम चाहिँ ठ्याक्कै उल्टो चिन्तन अगाडि लिएर विश्वमा अब मान्छेको खोपडीमा जाउँ यो त विश्वको जस्तै हाम्रो खोपडी पनि गोल गोलै छ यो पनि विश्व यो खोपडीभित्र पनि मस्तिष्कको दुईवटा भाग छ दायाँ र बायाँ स्वाट निकाल्नु हुन्छ नपत्या ट्राई गर्ने भन्न मिल्दैन निकालेपछि त हामी बसे हात जस्तो भाग त्यसैले यो हाम्रो खोपडी जुन छ त्यसको दुईवटा भाग छ दायाँ मस्तिष्क र बायाँ मस्तिष्क जसलाई चाहिँ नाम दिइएको छ लेफ्ट ब्रेन हेमिस्फियर एन्ड राइट ब्रेन हेमिस्फियर लेफ्ट ब्रेन हेमिस्फियर र राइट ब्रेन हेमिस्फियर पनि यो विश्व जस्तै देखियो जसरी विश्वमा दुईवटा गोलार्ध छ टाउकोमा पनि दुईवटा गोलार्ध पाइयो अनि सन् 1981 मा डाक्टर रोजर स्पेरीलाई ह्युमन फिजियोलोजीमा नोबेल पुरस्कार दिइसकेपछि यो कुरा अझै खुल्न आयो के कुरा खुल्न आयो त भन्नाले मान्छेको दायाँ बायाँ मस्तिष्कले एउटै काम गर्दै हो बायाँ मस्तिष्क चाहिँ एकदमै विचार प्रधान दायाँ मस्तिष्क फिलिङ त्यसकारण दायाँ र बायाँ मस्तिष्क दुई मस्तिष्क हुन् यी दुईको बीचमा कोर्डिनेट हुन्छ किनभने यी दुईलाई चाहिँ कर्पस कलोजमले यसरी चाहिँ झिल्लीले जोडेको छ यो दायाँ बायाँ मस्तिष्कले एउटाले चाहिँ फिलिङ गर्छ अर्कोले चाहिँ थिङ्किङ गर्छ त्यसकारण हामी प्रेम गर्दा विचार गर्दैनौँ विचार गर्दा प्रेम गर्दैनौँ हामी रिसाउँदाखेरि विचारै आउँदैन विचार आउँछ रिसाउँदैछौँ फिलिङ्समा आउँदाखेरि भाव बुद्धिमा जाँदैन बुद्धिमा जाँदा फिलिङ्समा जाँदैन अब विज्ञानको विकासको लागि बुद्धि चाहिन्छ अध्यात्म कलाको विकासको लागि भाव चाहिन्छ कि भाव बिना हुँदैन त्यसकारण अहिले आएर के बुझ्यो त भन्नाले दायाँ मस्तिष्क र बायाँ मस्तिष्क यी यस्तै छ एउटा भाव प्रधान एउटा चाहिँ बुद्धि प्रधान यो भाव र बुद्धि जबसम्म ट्याक्कै ब्यालेन्सली चाहिँ चल्दैन तबसम्म मान्छे पूर्णतया सुखी हुन सक्दैन यो अन्तिम निचोड मान्छेलाई पश्चिमको जस्तो विकास पनि चाहिन्छ अहिलेको जमानामा र पूर्वको जस्तो अध्यात्म पनि चाहिन्छ भोग्लासम्म त खाउँ भन्नु बिहे नगरेसम्म बिहे गरौँ भन्नु सन्तान नजन्मासम्म जन्म के ठुलो कुरा भयो तर त्यो जन्मिसकेपछिको पीडालाई कहिले कसरी मेट्ने ल भन्नु त जन्माउनु अगाडिको पीडा त अर्कै होला खान नपाएको पेटको पीडा त पेटको मात्रै पीडा हुन्छ टन्न खाइसकेपछि दुःख हुन्छ मनमा त्यसलाई केले मेट्ने अनि रक्सीले मेट्ने जाँडले मेट्ने घामले मेट्ने एलएसबीले मेट्ने होइन त्यो त पलायन बात भयो त्यसकारण मान्छेलाई विज्ञानको जति आवश्यकता छ यो भौतिक उन्नतिको लागि त्यो उन्नति गरिसकेपछि मान्छे ह्याप्पी हुँदैन त्यसपछि पनि उसलाई अध्यात्मको आवश्यकता हुन्छ त्यो भनेको उनलाई भाव र बौद्धिकता साथसाथै चाहिँ चल्नुपर्छ यसैलाई मैले फ्युजन भन्ने दिस इज द फ्युजन अहिलेको संसारमा हामीले यही दायाँ मस्तिष्क र बायाँ मस्तिष्कको फ्युजन खोज्नुपर्छ कि हामीले शब्द प्रयोग गर्दा त्यसमा भाव होस् र हरेक हाम्रो भावनालाई शब्दमा ढाल्न सकौँ त्यो दुईवटा गर्न सकेपछि मात्रै विज्ञानमा तपाईले काव्य देख्नुहुनेछ काव्यमा विज्ञान भेट्नुहुनेछ
अहिलेको मान्छेको आवश्यकता त्यही हो। नत्र भने पश्चिमेलीहरू आफ्नै पारामा दुखी छन्, पूर्वेलीहरू आफ्नै पारामा दुखी छन्। हामीलाई त लाग्छ नि हामीलाई यहाँका युवाहरूलाई त अमेरिका जानु पायो भने, जापानमा मर्न पायो भने यहाँ बाँच्नुभन्दा जापानमा मर्नु राम्रो जस्तो देख्छन्। तर त्यहाँ गएपछि थाहा हुन्छ कि चाहिँ यहाँभन्दा रोग कम छैन, त्यहाँ यहाँभन्दा स्मार्ट खानेहरू कम छैन, त्यहाँ यहाँभन्दा फुस्केकाहरू कम छैन, त्यहाँ यहाँभन्दा केही पनि बेटर छैन आन्तरिक मामलामा। बाहिर चाहिँ फरक छ। खेल भन्नाले उनीहरू चित नभए त मर्नेहरू उनीहरू। त्यसकारण उनीहरूले बरफ छँदै पनि, हिउँ छँदै पनि कसरी चाहिँ खाना घरभित्र तयार पार्ने त्यस्ता टेक्नोलोजी उनीहरूले बनाएकै हो। सबै कुरा बनायो उनीहरूले, किन भन्नाले सर्भाइभ हुनको लागि। त्यसैले पश्चिम एउटा अर्धसत्य हो, पूर्व अर्को अर्धसत्य हो। यो दुईवटा अर्धसत्यलाई हामीले जोड्न सक्यौँ भने मात्रै एउटा नयाँ सभ्यता सुरु हुन्छ। र त्यो सभ्यता अहिलेको 21औं शताब्दीको खोज हो। र त्यो खोज मनोक्रान्तिको विषयवस्तु बनेर आएकोले हामीले यो सारा संसारको राम्रो कुरालाई एक ठाउँमा ल्याउनु र खराब कुरालाई सदुपयोग गर्नु, त्यसलाई मनोक्रान्ति भनेका छौँ। फेरि एकपल्ट सारा राम्रो कुरालाई एक ठाउँमा ल्याउने। यहाँ त राम्रै कुरा पनि एक ठाउँमा ल्याउँदैनन् मान्छे। कङ्ग्रेसमा कति राम्रो कुराहरू हुन्छन्, कम्युनिस्टमा कति राम्रो कुरा हुन्छन्, एक ठाउँमा मरेली ल्याउने। कङ्ग्रेस हुन्छ, कम्युनिस्ट हुन्छ। हेर्नुहोस् त, हिन्दुइजममा कति राम्रा कुरा छन्, क्रिस्चियनिटीमा कति राम्रा कुरा छन्, मरेली एक ठाउँमा। राम्रो पनि जोड्दैनन्। कति पागल छन् मान्छेहरू, विचार गर्नुहोस् त। नराम्रो त भरै जाओस्। अहिले राम्रो जोड्न चाहिँ डराउँछन् मान्छेहरू। फुस्के छैन, राम्रो जोड्नुमा त खुसी हुनु पर्ने कम्तीमा, तर राम्रो नै टोडेर बसेको हुन्छ मान्छे। त्यसकारण मूल कुरा हामीले राम्रो संसारको जम्मै हाम्रो लज्जा, राम्रो जति हाम्रो सबै राम्रोलाई ठाउँमा जोड्नु। जसरी चाहिँ मौरीले सबै फुलबाट मह जोड्छ कि एउटा फुलबाट होइन, म चाहिँ गुलाबबाट मात्र निकाल्छु, पहिलो गुलाबबाट मेरो चाहिँ अरू चाहिँ निकाल्दिनु भन्छ। त्यसो भन्यो भने त मौरी मूर्ख हुन्छ। तर हामीहरू त्यस्तै होइन, क्रिस्चियनबाट मात्रै ज्ञान निकाले यी निकाल होइन, बौद्धै मात्र यी निकाल। त्यस्तो ज्ञानले चल्दैन अहिलेको युगमा। किन भन्नाले युग साँघुरिसक्यो। हिजो चल्थ्यो, हिजो मिल्छ त्यो कुरा। किन मिल्छ त भन्नाले हिजो चाहिँ विज्ञानको विकास भएको थिएन। अब बुद्ध चाहिँ त्यहाँ बोधगयामा गएर प्रवचन दिइरहेको हुन्छ। बोधगयाको 2-4 किलोमिटरमा फैलिन्छ, अब कसैलाई थाहा नै। त्यो बेला त्यो कुरा मिल्छ साँझो। अहिले तपाईँले यहाँ जे बोल्नुभयो सारा संसारमा सुनिन्छ त। हेर्नुहोस् त, यो युगमा हिन्दूहरूको, बौद्धहरूको, जैनहरूको मिल्छ त्यो कुरा? मिल्दैन। त्यो त टेक्नोलोजी नभएको बेलाको कुरा हो, याद राख्नुहोस्। त्यो बेला क्राइस्टको कुरा ठिक, अरू जम्मै गलत भन्नु मिल्छ। किन भन्नाले अब उनले चिच्याइरहँदाखेरि अरूले सुन्दैन त्यो बेला है। उनको टिचिङ्स भनेर बोलिरहेको बेलामा अब बुद्धिस्टहरूले सुन्दैन, हिन्दूहरूले सुन्दैन त्यो बेला। तर अहिले त तपाईँले जसले पनि सुन्छ। त्यसकारण अहिलेको युग कहाँ छौँ त भन्नाले हामी कसैले केही गर्दा सबैलाई चाहिँ फाइदा हुने काम गर्नुपर्ने युगमा छ। हिजो त्यस्तो थिएन, वर्गलाई फाइदा गरेको हुन्छ। मैले यहाँ जतिसम्म भेटिन्छ मान्छे उनीहरूलाई फाइदा गर्ने काम गरेको हुन्छ। किन भन्नाले त्यहाँभन्दा बेसी त कता छन् उनीहरूको जिम्माको कुरा। तर अहिले त कस्तो त भन्नाले हामी एक ठाउँमा बस्छौँ, हिन्दू पनि त्यहाँ हुन्छ, बौद्ध पनि त्यहाँ हुन्छ, कङ्ग्रेस पनि त्यहाँ हुन्छ, कम्युनिस्ट पनि त्यहाँ हुन्छ, नेवार पनि त्यहाँ हुन्छ, गुरुङ पनि त्यहाँ हुन्छ, मगर पनि त्यहाँ, सबै हुन्छ। त्यसकारण अहिले त सोच्ने भनेको सबैको लागि सोच्नुपर्ने युगमा छौँ हामी। नत्र भने हामी साँघुरिन्छौँ। हामी सबै छौँ सबै ठाउँमा। यस कारणले अहिलेको युगमा हामीले सोच्ने भनेको सार्वजनिक कुरा सोच्ने हो, सार्वभौमिक कुरा सोच्ने। सार्वजनिक भनेको सबैलाई लागु हुने कुरा, सार्वभौमिक भनेको सबैलाई सबै भूमिमा काम लाग्ने कुरा चाहिँ सोचिए मात्रै हाम्रो सर्भाइभ, हाम्रो भ्यालु सारा संसारमा हुन्छ। होइन भने हामीलाई कामै नलाग्ने मान्छे जस्तै हामी बरालिन्छौँ अहिलेको युगमा। अनि मैले फ्युजनको कुरा गरेको त्यही हो कि हामीले राम्रो कुरा जति चाहिँ जहाँबाट सिके पनि हुन्छ एक ठाउँमा ल्याउने। चाहे हिन्दूको होस्, बौद्धको होस्, कम्युनिस्टको होस्, कङ्ग्रेसको होस्, कसैको होस्, जसको भए पनि राम्रो कुरा इज राम्रो। एउटा त राम्रो कुरालाई छोड्ने यो अपराध गर्नु हुँदैन। किन भन्नाले हामी फ्युजनको एजमा छौँ, नम्बर 1। अनि नम्बर 2, नराम्रो कुरा कहाँ जाने नि? नराम्रो कुरा डाइरेक्ट युज गर्नु त मिल्दैन।
त्यसकारण त्यसलाई एउटा प्लान्ट बनाउनु पर्छ। जस्तै त्यो दिशा पिसाब तल छ गनाउँछ, त्यसकारण फालिन्छ त्यसलाई। तर त्यसलाई प्लान्ट जोड्ने हो भने कहाँ गनाउँछ? स्विट आएर चाहिँ लाइट बल्ब ल हेर्नुहोस् त, त्यो फाल्नुपर्ने गु यहाँ आएर बोलिरहेको हुन्छ। किनभने त्यो प्लान्ट जोडेपछि खराब त कुरा हो नि त्यो, तर त्यो खराब कुरालाई चाहिँ प्लान्ट जोडिदियो भने असल बन्दो रहेछ। त्यसकारण हामीले मनोक्रान्तिलाई त्यस्तै भनेका छौँ। हेर्नुहोस् है, मनोक्रान्ति भनेको गु जस्तै गनाइरहेका मान्छेलाई मनोक्रान्तिको प्लान्ट जोडेर बत्ती जस्तै बालेर दुनियाँलाई झलमल्ल गराउनु खोज्दैछौँ। फेरि एकपल्ट यो संसारमा गु जस्ता गनाइरहेका मान्छेहरूलाई, जो भड्किरहेका युवाहरूलाई मनोक्रान्तिको प्लान्ट जोडेर बत्ती जस्तै झलमल्ल पारेर संसारलाई झेलमेल पार्नु नै मनोक्रान्तिको उद्देश्य रहेछ। किनभने त्यो प्लान्ट, त्यो मेकानिजम जुन चिज जोड्यो भने कि हामीले चाहिँ हाम्रा नकारात्मक कुरालाई सकारात्मक बनाउन सक्छौँ। किनकि हामीले मानव इतिहासमा त्यही सिक्यौँ कि जहाँ जहाँ सबभन्दा ठुलो समस्या छ त्यहीँबाट मान्छे उठ्छ, जहाँ जहाँ मान्छे खत्तम हुन्छ त्यहीँबाट मान्छे उत्तम हुन्छ। त्यसकारण तपाईँले जीवनमा मेरो सबभन्दा ठुलो कमजोरी भनेर बस्नु भएको कुरा, अनि त्यो कमजोरी हटाउनको लागि कति पैसा खर्च गर्नुहुन्छ, कहाँ भौतारी नै हुन्छ, तर तपाईँलाई के थाहा त्यो तपाईँको कमजोरी नै वास्तवमा तपाईँ उठ्ने ठाउँ हो। त्यसलाई चाहिँ हटाउनु हुँदैन, त्यो हट्यो कि तपाईँ नै हटिन्छ, तपाईँको भ्यालु खत्तम हुन्छ। त्यसकारण तपाईँको सबभन्दा ठुलो कमजोरी तपाईँको सबभन्दा ठुलो शक्ति भनेर अर्को पाटोमा बुझ्न सक्यो भने धन्य भयो मान्छे, सबै मान्छे धन्य भयो। अहिले त सबै मान्छे खत्तम छन् नि हामीहरू, रसियामा जाडियामा रन्डीबाजी गर्ने मान्छे, यस्तो उस्तो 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 भनेर बसेको छ नि। यो हामीले जहाँ जहाँ आफूलाई चाहिँ खत्तम भन्यो नि, त्यो खत्तम होइन, त्यो शक्तिको स्रोत हो। अब त्यसलाई चाहिँ तपाईँले त्यो खत्तमलाई ठिक पार्न खोज्यो भने के गर्ने? त्यो ठिक भएर तपाईँ ठिक हुँदैन। उदाहरणको लागि तपाईँको घरको अगाडि चाहिँ कसैले बम पड्काइदियो, ठुलो भङ पऱ्यो। अब त्यत्रो ठुलो भङ परेपछि त बर्बाद भयो। तपाईँ घर यहाँ छ, त्यहाँ घरको अगाडि नै चाहिँ ठुलो भङ छ, ला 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 ला, अब समस्या भयो नि, अब म खत्तम भयो। अब त्यत्रो माटो मैले कहाँबाट ल्याएर पुरेर फेरि मैदान गर्ने गाह्रो भएन मलाई। अनि हे बिन्ती गरेर उता चन्दा माग, उता काम गर, उता यो गर, त्यो गर। अनि के जिन्दगीभरको कमाइ के त भन्नाले के गर्दैछौ त बाबु भन्नाले त्यो घर अगाडि फान्छ, त्यसलाई पुर्नको लागि हुँदा हुँदा बुढा भएर म। अनि बुढेसकालमा यसरी हेर्छु त मैदान भयो। अब के भयो त मैदान भयो, हिजो पनि त मैदानै थियो। त्यो मैदान पुर्नको लागि बुढा हुन्छ। त्यहाँदेखि बाद ज्ञान कसैले बम हिर्काइदियो, भानु भएर ठुलै खाएको, धन्यवाद दिनुपर्छ उसलाई। त्यो कमजोरी होइन तपाईँ, त्यसलाई पूर्ति गर्ने होइन, त्यसलाई पुर्ने होइन। थ्याङ्क यू, अब त म माछा पाल्छु यहाँ। किन भन्नाले यदि मैले माछा पालनको लागि पोखरी खन्नु परेको भए त्यत्रो खन्नलाई लाखौँ रुपियाँ जान्थ्यो। ओहो, एउटा बमले त्यो जम्मै बचाइदियो। त्यसकारण तपाईँको हाम्रो जीवनमा जुन जुन सबभन्दा ठुला भाङहरू, ठुला समस्या भन्नुभयो तपाईँले, त्यो समस्या होइन तपाईँको खुबी हो। त्यसलाई समस्या भनेर पूर्ति गर्न, त्यसलाई त्यो समस्या समाधान गर्न खोज्नु भयो भने तपाईँ बुढो भएर थोते भएर मर्नु होला। त्यो चाहिँ समाधान भयो कि नभए केही लातो नि भुत्लो, केही गर्दैन त्यसले, केही पनि हुँदैन त्यसले। हाम्रो आमा बाबालाई हेरे हुन्छ, हामीलाई हुर्काउनुको लागि उनीहरूले त्यो हामी भन्दो थियो नि उनीहरूको हुर्काउँदा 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 यत्रा भएपछि अहिले उनीहरू दुखी र दुखीलाई छ। के भयो केही फरक पर्दैन। खाना लाउनु बस्नको जहाँसम्म कुरा छ त्यो त चरा चुरुङ्गीले पनि हुन्छ, त्यसको लागि छोराछोरी जन्माउनै पर्दैन। छोरा जन्माए पनि नजन्माए पनि सारा प्राणीले खाइरहेकै हुन्छ, छोराछोरी जन्माएर खानुपर्छ भन्ने छैन। त्यसैले हाम्रा आमा बाबाले जुन गल्ती गरे नि, यहाँ के गल्ती गरे त भन्नाले छोराछोरी हुर्काउनु नै सबैभन्दा ठुलो कुरा ठान्यो भने त्यो कुकुर बिरालो जस्तो भयो। मान्छे भएर त्यति पुग्दैन। अत मान्छे भएपछि उकेको लागि जन्मेको हो, त्यसकै लागि बाँच्नुपर्छ र त्यसकै लागि मर्नुपर्छ, त्यो हो मान्छेको उद्देश्य। अनि त्यो कसरी थाहा पाउँ? मैले भनिहालेँ, जहाँ जहाँ तपाईँको समस्या छ, जुन जुन चिजलाई तपाईँले कमजोरी भन्नुहुन्छ त्यो तपाईँको महान हेर्ने तरिका त फरक हो। यसरी यहाँबाट हेर्दा त्यो समस्या हो, तर यसको ठ्याक्कै उल्टो बाटोबाट हेऱ्यो भने जुन चिजलाई तपाईँले महान समस्या भन्नुभयो त्यो महान हुन्छ। के भने कसरी कसरी सायद अलिकति मिलाएर भन्दिनँ भन्नु होला।
कतिलाई यो प्रश्न पनि आउँछ, कसरी यो खुबी बन्छ, यो महान समस्या। यसको एउटा उदाहरण मात्रै सुनौँ। अहिले उदाहरण कस्तो छ भने यहाँ लाइनमा सबभन्दा अगाडि यो पङ्क्तिको साथीहरू अगाडि हुनुहुन्छ, म यहाँबाट बोल्दैछु है, सबभन्दा अगाडि छ। इनकेस मैले उताबाट बोल्नु पर्यो भने यहाँ सबभन्दा अगाडि भएको मान्छे पछि पर्छ, ऊ सबभन्दा पछिल्ला मान्छेहरू अगाडि पर्छ होइन। यसलाई मात्र उताबाट बोल्यो भने के हुन्छ, कि तपाईँहरूले उता हेर्नु पर्ने हुन्छ। अनि उता हेर्दाखेरि अहिलेको पहिलो पङ्क्तिमा परेका मान्छेहरू अन्तिम पङ्क्तिमा र अन्तिममा परेकाहरू पहिले हेरेर दृष्टिकोण फरक भयो। हेर्नुहोस् अहिले यो दृष्टिकोणमा यो पङ्क्ति अगाडि, त्यो दृष्टिकोणमा हेर्नु पर्यो भने त फेरि त्यहाँको मान्छे अगाडि। त्यसकारण जिन्दगीमा तपाईँले जुन सबभन्दा ठुलो कमजोरी भन्नुभयो, त्यो सबभन्दा ठुलो चाहिँ तपाईँको खुबी हुन्छ। त्यसलाई बुझ्नुपर्छ, त्यसलाई जान्नुपर्छ। हो यो मेरो कमजोरी हो भनेर मैले यसलाई ठाने, यो कमजोरीलाई म ठिक पार्दैन, यसमा टेकेर म उठ्नु। त्यो मेकानिजम जसले सारा संसारका मान्छेहरूलाई उठाइदिए, त्यही मेकानिजमले जाँदा उनीहरूको कमजोरी, त्यो कमजोरीमा टेकेर उठ्नु। कमजोरी नै जति ठुलो हुन्छ त्यति चाहिँ ठुलो चाहिँ अवसर आउने भएको कारणले गर्दा कमजोरीमा टेक्ने हो। मैले धेरैवटा उदाहरण दिइसकेको छु कमजोरीलाई खुबी बनाउने। विश्व इतिहासमा हेर्दाखेरि अस्ति पनि मैले यही कुरा व्याख्या गरेको थिएँ। अहिले एउटा अर्को मान्छेको व्याख्या गर्छु। हामीले अल्बर्ट कामुको नाउँ हामीमध्ये धेरैले सुनेका होलाौँ, जसले 1957मा नोबेल पुरस्कार जितेका थिए, अल्बर्ट कामु। अनि नोबेल पुरस्कार जित्ने मान्छे भनेपछि त साह्रै ठुलो मान्छे होला भन्ने हामीलाई लागिहाल्छ। तर अल्बर्ट कामुको जीवनीलाई हेर्दाखेरि अनि बल्ल थाहा हुन्छ, ओहो उनले नोबेल पुरस्कार जित्छ भने मैले पनि जित्छु होला भन्ने लाग्नुपर्छ। अल्बर्ट कामुका बाउ सेना भएको कारणले गर्दा उनको एउटा सपना के थियो भन्नाले म पनि एउटा चाहिँ हवलदार जागिर खाउँ अथवा चाहिँ सेनाको जागिर खाउँ र शान्तिनो बडा शानसँग चाहिँ सेनामा चाहिँ जाउँ भन्ने उनको कामना थियो। तर उनको स्वास्थ्य स्थिति चाहिँ गतिलो थिएन सानैदेखि। त्यो स्वास्थ्य स्थिति खस्केको कारणले गर्दा उनले चाहिँ सेनाको जागिर पाउन सकेन, ख्याली जान्छ। त्यसपछि उनले के सोचे भन्नाले अब मैले सोचेको चाहिँ जागिर त पाएन, अब म कहाँ जानु पर्ला। उनको इन्ट्रेस्ट चाहिँ फिलोसफीमा थियो, त्यस कारण उनले फिलोसफीको टिचर बन्ने सोचे। अब ट्रेन चेन्ज गरेपछि फिलोसफीको टिचर बनेर म अब खानु त परिहाल्यो, पेट त पाल्नै पऱ्यो, जिन्दगी त चलाउनै पऱ्यो, एउटा गर्छ सबैले, म चाहिँ फिलोसफीको टिचर बन्छु, इन्ट्रेस्ट पनि छ। अनि फिलोसफीको टिचरको लागि पनि उनले चाहिँ धेरै ठाउँमा आवेदन दिए, इन्टरभ्यू दिए, सबै ठाउँमा त थालिए। किन भन्दाखेरि ऊ अस्वस्थ देखिन्थ्यो, अस्वस्थ थियो पनि के। त्यस कारण त्यो अस्वस्थ भएको कारणले गर्दा कुक्रिएर हिँड्ने होला, हेर्दै बिन्तीपत्र जस्तो होला अनुहार। अनि चाहिँ अब त्यस्तो मान्छेलाई टिचर चाहिँ बनाउन राजी भएन कोही पनि त्यहाँ हो नि। अब यो भनेको त उसको बर्बादी, फेरि खान त पर्यो। युरोपको कुरा यहाँ जस्तो कुरा पनि अहिले उनले एउटा न एउटा काम त गर्नु पर्यो। अनि साह्रै दिक्क भएर चाहिँ सानो काम गर्न थाले, कहिले त्यो कारखाना, कहिले त्यो कारखाना, कहिले त्यहाँ, कहिले त्यो साउकार गर्दा गर्दा चाहिँ फेरि कुनै कामले उसलाई ह्याप्पी बनाएन। किन भन्दाखेरि उसको उद्देश्य पहिलो उद्देश्य सेना हुनु थियो, दोस्रो उद्देश्य टिचर हुनु थियो, दुवैमा फेल भयो। त्यसमा ऊ ह्याप्पी भएन काम, अनि शान्तिको काममा ह्याप्पी भएन। अनि त्यही काम गर्ने सिलसिलामा उनी कहाँ पुगे त भन्नाले एउटा पत्रिकामा काम गर्नु। त्यही जागिर फेर्दै जाँदा पत्रिकामा पुगे। अनि पत्रिकामा उनलाई अलिअलि इन्ट्रेस्ट चाहिँ पहिलादेखि थियो, फेरि पढाउने। अनि पढाउने मान्छेले लेख्नु पनि सक्नु, ठुलो कुरा भएन। अनि उनले लेख्नु पनि थाले, त्यहाँ पत्रिकामा काम गरेपछि लेख्नु पनि पऱ्यो। अनि समाचार चाहिँ अलिअलि चाहिँ लेखे जस्तो गर्ने आदि इत्यादि जर्नलिजममा काम गर्दै गयो। जर्नलिजममा काम गरेपछि उनलाई चाहिँ आँखुले जस्तो भयो, ओहो यति आनन्द आउन थाल्यो उसलाई। अरू धेरै काम गरिसके आनन्द आएन, तर जर्नलिजममा काम गर्दाखेरि उनलाई साह्रै आनन्द आयो। त्यसपछि उनलाई के लाग्यो भन्नाले ओहो म त यसैको लागि के भन्नाले रोगी छु, त्यसकारण कतै म फिट छुइनँ। अब लेख्नलाई चाहिँ फेरि त्यस्तो टक्रा पनि हुनु पर्दैन, कलमसम्म उचाल्न सक्ने मान्छेले लेख्न पुगिहाल्छ। सेनामा गए बन्दुक उचाल्नु पर्ने, त्यहाँ त बन्नु पर्दैन, कलम उचालेको त्यतिसम्म त रोगीले पनि गरिदिन्छन्। त्यसकारण यही होला त मेरो पावर पोइन्ट। अनि त्यहाँदेखि उसलाई मजा आउन थाल्यो।
अनि लेख्दै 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 एउटा महान जर्नलिस्ट किनभने उसको मनले खान्छ त्यो। अब रोगी मान्छे फेरि बन्दुक उठाउन सक्दैन, यद्यपि बन्दुक उठाउन विचार गरे। अनि त्यसपछि उहाँले कलम उठाएर चाहिँ चलाउँदै चलाउँदै त्यसपछि बिस्तारै चाहिँ पहिला समाचार लेख्ने काममा गए, पछि बिस्तारै कथा लेख्ने, उपन्यास लेख्नेतिर हात बढाए। हुँदा हुँदा 1957 सम्म आउँदा त नोबेल पुरस्कार पाइदियो उसको किताब।